नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी हाइड्रोलिक्सको युनिट टूमा रहेको पाइप नेटवर्किङ भन्ने लेसनको आज हामी पूर्वाञ्चल युनिभर्सिटीको 2016 क्वेसन नम्बर 2 को एमा सोधेको प्रश्नको बारेमा डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब क्वेसनले के भन्छ, पहिला क्वेसन पढौँ। अ पाइपलाइन अफ 60 किलोमिटर लेन्थ, एउटा पाइपलाइन छ अरे जसको लेन्थ चाहिँ कति छ, 16 किलोमिटर छ अरे, सप्लाइज 40 मिलियन लिटर डिस्चार्ज दियो, यानि कि मिलियन लिटरमा हामीलाई डिस्चार्ज दिएको छ, यानि पर डेमा दिएको छ है, पर डेमा दिएको छ 40 मिलियन लिटर पर डेमा दिएको छ। द फर्स्ट 5 किलोमिटर लेन्थ अफ पाइप इज अफ 1 मिटर डायमिटर, पहिलो 5 किलोमिटर, त्यो जुन हाम्रो 16 किलोमिटर लेन्थ पाइप छ, पहिलो 5 किलोमिटर लेन्थ चाहिँ पाइपको चाहिँ डायमिटर चाहिँ 1 मिटर छ गरे, र बाँकी जति बाँकी लेन्थ छ त्यो बाँकी लेन्थको डायमिटर कति छ गरे, 0.8 मिटर छ गरे। इफ द वाटर टु द सिटी इज टु बी सप्लाइड एट द रेसिडुअल हेड अफ 15 मिटर, भनेपछि यो चाहिँ जुन सिटीमा जुन पानी लगिन्छ, सिटीमा लगेको पानीको हेड दिएको यो हामीलाई, रेसिडुअल हेड अफ सिटी भनेको छ होइन, सिटीमा जुन हामीले लगिन्छ सप्लाई गरिन्छ हो, त्यो सिटीमा लगेको पानीको जुन हाम्रो हेड छ त्यो हेड चाहिँ 15 मिटर दिएको छ भने, क्यालकुलेट द सप्लाई हेड, भनेपछि यो सिटीमा लगेको हेड, यहाँ हेर्नु त क्वेसनले के भन्नुहुन्छ, टोटल पाइपको लेन्थ भनेको 16 किलोमिटर हो, 16 किलोमिटरमा पहिलो 5 किलोमिटर चाहिँ ठुलो डायमिटरको छ गरे, जुन डायमिटर 1 मिटर छ गरे, बाँकी 11 किलोमिटरको लेन्थ चाहिँ के डायमिटर छ, कुन डायमिटरको छ गरे, 0.8 मिटर डायमिटरको छ गरे, र यो जुन सिटीमा सप्लाई गरेको छौँ, यो सिटीमा सप्लाई गरेको इनर्जीको हेड चाहिँ 15 मिटर छ गरे, हामीले निकाल्नु पर्ने यहाँ चाहिँ यो सप्लाई हेड कति हो, यो निकाल्नु पर्ने। सप्लाई हेड मात्रै निकालेर भएन, हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि अर्को चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन पनि बना भनेको छ, हामीले एउटा फिगरै बनाउनु पर्छ यसको लागि। इफ द हेड यति दिएको छ, क्यालकुलेटर सप्लाई हेड एड इनलेट, इनलेटको सप्लाई हेड निकाल भन्यो, नेग्लेक्ट माइनर लसेस, किन माइनर लस भन्छ, यहाँ त हाम्रो कन्ट्राक्टतिर कन्ट्राक्सन भएको छ, पाइपको डायमिटर के छ सुरुमा 1 मिटर छ, त्यसपछि कन्ट्र्याक्ट भएर 0.8 आयो, पाइप त कन्ट्र्याक्ट भयो भने कन्ट्र्याक्ट भएपछि त्यहाँ त लस त आउँछ, त्यही भएर क्वेसनले के दियो भन्दाखेरि नेग्लेक्ट गर, माइनर लसलाई नेग्लेक्ट गर भन्यो क्वेसनले, तर हामीले के गर्नु पऱ्यो, मेजर लस त लिनु पऱ्यो, किनभने यो अफको भ्यालु हामीलाई गिभन छ होइन, यो त्यहाँदेखि इनर्जी चाहिँ लस त हुन्छ, केही न केही लस त हुन्छ, त्यो लस चाहिँ हामीले निकाल्नु पऱ्यो। अब क्वेसनले भनेअनुसार म के गर्छु, सुरुमा मेरो डिस्चार्ज हामीलाई गिभन छ 40 मिलियनमा गिभन छ, यसलाई 10^6 मल्टिप्लाई गरेँ, लिटरमा लगे, पर डेमा गिभन छ, यो पर डेलाई मैले पर सेकेन्डमा लानको लागि एक दिनमा 24 घन्टा, 24 घन्टामा 60 मिनट, 60 मिनटमा 60 सेकेन्ड, सेकेन्डमा गयो यहाँबाट जति भ्यालु आउँछ त्यो चाहिँ केमा आउँछ भन्दाखेरि, अब लिटर, लिटरलाई 10^-3 मल्टिप्लाई गरेपछि केमा गयो, मिटर क्युबमा गयो, यहाँबाट के आउँछ, डिस्चार्ज आयो। अब हामीलाई चाहिने हेड लस, इनर्जी एट वानको इनर्जीमा 2 को इनर्जी घटाउनु भयो भने जति भ्यालु आउँछ त्यो नै हेड लस होइन र, वानको इनर्जीमा 2 को इनर्जी घटाउनु भयो भने जति भ्यालु आउँछ त्यो नै हेड लस होइन र, हो नि त, अनि जहाँ चाहिँ E1 भनेको सप्लाई हेड हो भने E2 भनेको रेसिडुअल हेड एट द सिटी इन, E2 भनेको सिटीको चाहिँ के हो, हेड हो। अब तर E2 त हामीलाई के भन्छ, हामीलाई हेड लस थाहा छैन। अब सुरुमा हामी के गर्छौँ, सुरुमा हामी HF1, किनकि हामीलाई प्यारामिटर त दिएको छ नि, डायमिटर दिएको छ D, हामीलाई के अरे डायमिटर दिइदिएको छ, यल गिभन छ, यफ गिभन छ होइन, भनेपछि HFL/πe²g^5 गरेर हजुरले आरए निकाल्नुहुन्छ, आरबी निकाल्नुहुन्छ, त्यहाँबाट आएको आरए, त्यहाँबाट आएको आरबी गरेपछि बल्ल हजुरले HF1 भनेको फर्स्ट जुन हाम्रो 5 किलोमिटर लेन्थ छ हो, त्यो फर्स्ट 5 किलोमिटर लेन्थको हजुरले हेडलस जुन HF निकाल्नुहुन्छ, त्यसपछि बाँकी 11 मिटर लेन्थको त हजुरले अर्को HF निकाल्नुहुन्छ, दुइटाको HF हजुरले जोड्नुहुन्छ होइन र, त्यहाँबाट के आउँछ, HF आउँछ। जब हेरौँ यहाँ हिसाब गर्दाखेरि अझै राम्रो हुन्छ, HF1 भनेको हाम्रो फर्मुला के हो, R1Q1² हो, भने हेड लस भनेको जुन हाम्रो फर्स्ट पाइपमा चाहिँ हाम्रो हेड लस ड्यु टु फ्रिक्सन कति हुन्छ भन्दाखेरि, जुन हाम्रो फर्स्ट फाइभ किलोमिटर लेन्थको चाहिँ पाइपमा चाहिँ फर्स्ट 5 किलोमिटर लेन्थको पाइपमा चाहिँ हेड लस कति हुन्छ भनेर हामीले निकाल्नको लागि R1Q², जहाँ चाहिँ R1 भनेको HFL1πe²g^5, 8 को 8 नै भयो, यफ भनेको फ्रिक्सनल फ्याक्टर हो, क्वेसनले हामीलाई गिभन छ 0.03 भनेर, त्यो पनि ठिक छ, यल लेन्थ पनि हामीलाई गिभन छ, पहिलो 5 किलोमिटर हो, 5 किलोमिटरलाई हामीले मिटरमा लाँदैन, 1000 मल्टिप्लाई गरेँ, πe²को πe² नै भयो, जी भनेको 9.81, डी 1 डायमिटर गिभन छ 1 मिटर, डीको पावर 5, यहाँबाट के आयो, आर वान आयो। यसै गरी आर टूको लागि लेन्थ भनेको
11,000 हुने भयो मिटरमा अनि डी कति हुने भयो 0.8 को पावर 5 यहाँबाट r2 पनि आउँछ आउँछ के आउँदैन r2 पनि आयो अब r2 आइसकेपछि अब hf1 त मजाले आइहाल्छ hf1 भनेको r1 q स्क्वायर हो r1 हामीले अघि निकालिसकेका छौ q डिस्टेन्स हामीले क्वेशनले गिवन छ यहाँबाट hf1 पनि आयो सिमिलरली hf2 पनि आयो अब hf हेर्नु है हेड लस टोटल कति भयो त हेड लस कति भयो त लस भन्दाखेरि hf1 plus hf2 भनेको फर्स्ट 5 किलोमिटर को लेंथमा हेड लस यति भएछ बाकी 11 किलोमिटर को लेंथमा हेड लस यति भएछ भनि दुईटा यसलाई जोड्नुहुन्छ भने होल ऑल टुगेदर पाइपमा हुने हेड लस होइन र यो हेड लस चाहिँ के हो नेग्लेक्टिंग माइनर लस भनेको माइनर लसलाई नेग्लेक्ट गरेर जुन हाम्रो एउटा कन्ट्र्याक्सन भएको छ हो त्यो कन्ट्र्याक्सनलाई नेग्लेक्ट गरेर हामीले निकालेको हेड लस भनेको के हो hf = hf1 + hf2 किनकि यो hf1 यहाँ छ hf2 यहाँ छ भनि hf1 + hf2 गरेर हामीले के आयो hf आयो अब हामीलाई इक्वेसन के थाहा छ भन्दाखेरि हेर्नु है फर्स्ट पाइपको एनर्जी e1 निकाल्नको लागि e2 को एनर्जीमा हेड लस जोड्नु भयो भने आइहाल्छ नि मजाले अथवा E1 को energy मा E2 को energy घटाउनु भयो भने त्यो बीचमा हुने हेड लस भनेको HF हो होइन र भन्छु अब मैले त्यही गर्छु मैले के गर्छु भन्दाखेरि हेर्नु ल HF = E1 - E2 गर्छु अथवा E1 = E2 + HF गर्छु E2 2 को जुन CT को ratio ले हेर्दा हामीले 15 मिटर गिवन छ नि क्वेशनले 15 मिटर यहाँ राखे प्लस हेड लस भनेको 20.495 हो त्यसपछि मेरो के हो 35.495 चाहिँ मेरो के हो हेड इनर्जी हेड अफ द जुन सप्लाई हेड भनेको जुन जुन ठाउँबाट हामीले सप्लाई गरिरहेका छौ सिटी को लागि पानी हो सप्लाई गर्ने ठाउँको चाहिँ हेड जुन हेड कति रहेछ इनर्जी हेड भनेको चाहिँ 35.495 यहाँ चाहिँ हामीले निकाल्यो क्वेशनले यहाँसम्म होइन कि क्वेशनले हामीलाई के पनि सोधेको छ भन्दाखेरि क्वेशनले चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन पनि बनाउनु भनेको छ हाइड्रोलिक ग्रेडियन्ट लाइन बनाउनको लागि सुरुमा हामी के गर्छौ सिम्पली बनाउँछौ सुरुमा एलाई मैले 35 माने 35 यहाँ छ भन्छ फर्स्ट 5 मिटर 5 किलोमिटर को लेंथ यहाँसम्म हो फर्स्ट 5 किलोमिटर को लेंथ यो बाकी 11 किलोमिटर को लेंथ यो फर्स्ट 5 किलोमिटर मा हुनु पर्ने हेड यति हो फर्स्ट 5 किलोमिटर मा हेर्नु है फर्स्ट 5 किलोमिटर मा हुनु पर्ने हेड यति हो तर हेड लस कति भयो 5 किलोमिटर मा 2.65 सेमिमिटर चाहिँ के भयो हेड भयो हेड लस भयो भने हुनुपर्ने यु लेभलमा हुनुपर्ने यो तर लस कति भयो 2.657 अनि लस हुनु भन्ने भने 2.65 सेमी हामी घट्यौँ यहाँ यु पोइन्टमा आयौँ हामी अब भनेपछि जुन यो जक्सन छ अब यो जक्सनको हेड हुने कति हुने भयो यो जक्सनको हेड भनेको 35.495 माइनस 2.657 गर्नु भयो भने यो जक्सनको आउनुपर्ने होइन र हो नि त हेर्नु है अब यो पोइन्टको हेड अब यो पोइन्टको हेड हामीले कति निकालेका छौँ भन्दाखेरि सुन है यो पोइन्टको हेड हामीले समथिङ निकालेका छौँ अघि होइन भन्छ अब हेर्नु अब यो भ्यालु निकाल्नै बाँकी छ भन्छ अब यो माइनस यो गरेपछि यहाँ भ्यालु आउँछ यो यसको हेड आयो यो पोइन्टको हेड आयो तर यसको हेडमा पनि यो पाइप ट्राभल गर्दा यसले फेरि कति लस गरेको छ भन्दाखेरि 17.838 भन्छ यो पोइन्टको हेडमा 35.495 माइनस 2.657बाट भ्यालु घटाउँदाखेरि जति भ्यालु आउँछ त्यो भनेको जुन दुइटा पाइप ठ्याक्क बिच जक्सन पाइप भनेको जुन डायमिटर वान र डायमिटर 8.0.8 को डायमिटर वान र 0.8 को जक्सन भनेको यो हो यसको हेड भनेको 35 सुरुको हाम्रो इनिसियल हेड भनेको यति छ यसमा फर्स्ट 5 किलोमिटरको लेन्थ ट्राभल गर्दाखेरि लस यति भएको छ भने लस भइसक्यो यतिमा आयो फेरि यहाँबाट फेरि बाकी 11 किलोमिटर ट्राभल गर्दाखेरि यसले यो ठाउँबाट कति लस गरेको छ भन्दाखेरि यी 17.838 लस गरेको छ भने यो पोइन्टबाट नि यसले 17.838 लस गरेर यो कहाँ आएको छ यहाँ आएर 15 आएको छ यो बाहिरको कालो लाइन भनेको के हो यो भनेको हाइड्रोलिक ग्रेडियन्ट लाइन यसलाई हामी के भन्छौँ के हाइड्रोलिक ग्रेडियन्ट लाइन होइन कि इनर्जी ग्रेड लाइन अथवा टोटल इनर्जी लाइन पनि भयो भन्छौँ टिइएल भन्नु र इजिएल भन्नु एउटै कुरो हो यो भनेको पी बाई गामा प्लस जेड प्लस भी स्क्वायर बाई टू जी हो अब हामीले अब हामीले टिइएल मात्रै होइन हामी त एचजिएल पनि निकाल्नुपर्ने छ अब एचजिएल भनेको के हो एचजिएल भनेको त के हो पी बाई गामा प्लस जेड हो अब न प्रेसर थाहा छ न जेड थाहा छ कसरी निकाल्ने भन्दाखेरि उपाय छैन उपाय नभइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि हेर्नु ल टिइएल भनेको हामीलाई थाहा छ पी बाई गामा प्लस जेड प्लस भी स्क्वायर बाई टू जी हो यो भनेको टिइएल इज इक्वल टु यो भनेको एचजिएल हो प्लस भी स्क्वायर बाई टू जी
अब यहाँबाट एचजिएल निकाल्ने हो भने टिइएलमा हामीले भी स्क्वायर बाई टू जी घटाइदिए पुग्यो, पुगेन नि? आगो टिइएलमा भी स्क्वायर बाई टू जी घटायो भने पुग्यो। टिइएल यो छ, एमा अब भी स्क्वायर बाई टू जी भनेको यो यो त पहिलोको डायमिटर त भी वान छ, यसको डायमिटर भी वान के अरे यसको डायमिटर त डी वान छ। डी वान डायमिटर भइसकेपछि त्यहाँबाट हामीले एरिया निकाल्छौँ, एरिया निकालिसकेपछि हामी के गर्छौँ त्यहाँबाट भेलोसिटी निकाल्छौँ, किनकि भेलोसिटी भनेको डिस्चार्ज बाई एरिया हो। त्यही भएर हामी बी वान पहिलेको लागि एरिया हामीले निकाल्नु पऱ्यो नि त, भने बी वान, बी वान भनेको क्यू बाई ए वान हो। डिस्चार्ज क्वेसन हामीलाई गिभन छ, सर्कुलर पाइप हो, पाइप बाई फोर डी स्क्वायर, यहाँबाट के आयो बी वान आयो। फेरि बी टू इज इक्वल टू यही हो, बी क्यू थाहा छ, ए टू, ए टू, ए टू भनेको पाइप बाई फोर डी स्क्वायर हो, डी भनेको डायमिटर हो, यहाँबाट आयो बी टू आयो। अब बी वान स्क्वायर बाई टू जी गर्छौँ, बी टू स्क्वायर बाई टू जी गर्छौँ, जति भ्यालु आयो त्यो नै हाम्रो के हो थोरै घट्ने भयो। बी वान स्क्वायर बाई टू जी भनेको 0.017 घट्ने भयो। टिइएलमा 0.017 हामीले घटायौँ भने के आउँछ, एचजिएल आउँछ। त्यसै गरी अर्कोमा पनि हामीले चाहिँ फेरि अर्को पाइपमा पनि 0.043 घटायो भने के आउँछ, एचजिएल आउँछ। भनेपछि सुरुमा हामीले 0.017 यति यति भनेको 0.017 घटायौँ, एचजिएल आयो। फेरि अर्कोमा पनि कति गरौँ, 0.043 घटायौँ, के आयो, एचजिएल आयो। भनेपछि यो रात तलको रातो डट डट लाइन भनेको चाहिँ एचजिएलको लाइन हो, माथिको कालो लाइन भनेको के को लाइन हो, टिएलको लाइन हो। यति गरिसकेपछि यो यो टाइप्सको हिसाब पनि सकियो। नेक्स्ट टाइप्सको हिसाब लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।